नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। राष्ट्रिय सभाको निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। आचार संहिता पूर्ण रूपमा पालना गर्न निर्वाचन आयोगको आग्रह। गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। सरकार निर्वाचनबाट डराइरहेको जिकिर। भेला मेला महोत्सव र सभा सम्मेलनमा कडाई गरिँदै आगामी माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। काजाकिस्तानमा आन्दोलन झन हिंसात्मक बन्दै 164 जनाको मृत्यु। रुसी फौज फिर्ता, राष्ट्रपतिको राजीनामा माग। र प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगितामा आर्मीको विजय सुरुवात। कर्णाली प्रदेश 63 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी माघ 12 गतेदेखि हुने राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ। आयोगले आजबाट लागू हुने गरी राष्ट्रिय सभाको निर्वाचनका लागि आचार संहिता लागू गरेको हो। आजबाट लागू भएको आचार संहिता संघीय सरकारदेखि प्रदेश सरकार, स्थानीय सरकार, गैर सरकारी क्षेत्रहरू र राज्यका सबै निकायहरूलाई आचार संहिता लागू हुने निर्वाचन आयोगका सहसचिव कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। सहसचिव धमलाले सरकारी, अर्ध सरकारी, गैर सरकारी र निजी क्षेत्रलाई समेत निर्वाचन आयोगले जारी गरेको आचार संहिता लागू हुने बताउनुभयो। उहाँका अनुसार निर्वाचन आयोगले आफ्नो कानुनी दायित्व निर्वाह गर्नका लागि पनि निर्वाचनको समयमा आचार संहिता लागू गर्नुपर्ने हुन्छ। धमलाले यससँग सम्बन्धित सङ्घ संस्थाका कर्मचारीहरूलाई विदेश भ्रमण जान भने आयोगको पूर्व सहमति लिनुपर्ने बताउनुभयो। सम्बन्धित उम्मेदवारदेखि राजनैतिक दल, अन्य सङ्घ संस्थाहरूलाई आचार संहिता अध्ययन गर्न र आचार संहिताले हुँदैन भनेका काम नगर्न पनि उहाँले अपिल गर्नुभयो। भन्ने एक प्रकारको यो सुघोषणा पनि हो। यो नैतिक हिसाबले एउटा नैतिक बन्धन हो र सँगसँगै अब निर्वाचनकै आचार संहिता भनेको चाहिँ एउटा कानुनी दायित्व भएको विषय पनि हो र त्यसैले यो बिचमा चाहिँ आज 26 गतेबाट जुन आचार संहिता लागू भएको छ, यो निर्वाचन सम्पन्न नहुन्जेल लागू हुन्छ। अब पहिलो कुरो के हो भनेदेखि यो निर्वाचन भनेको चाहिँ एउटा इलेक्टोरल कलेज बाट भोट हुने भएको कारणले आम मतदाताहरू सहभागी नहुने भएको कारणले आम रूपमा हुन त यो 7 प्रदेशमा देशैभरि हुन्छ। सहसचिव धमलाले कोरोनाले निर्वाचनका गतिविधिहरूलाई असर पारिरहे पनि कोरोनाबाट बच्न स्वास्थ्यका मापदण्डको पूर्ण पालना गराएर निर्वाचन गर्ने व्यवस्था मिलाएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। वर्तमान सरकार स्थानीय तहलाई जनप्रतिनिधि विहीन अवस्थामा पुर्याउने प्रपञ्चमा लागेको दाबी पनि गरे। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनु पर्नेमा सरकार स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने षड्यन्त्रमा लागिरहेको आरोप लगाएका छन्।
सोमबार सङ्खुवासभाको खादबारीमा आयोजित पार्टीको 8औं जिल्ला अधिवेशनमा ओलीले सरकार निर्वाचनबाट डराइरहेको र लुटमारमा लागि परेको दाबी समेत गरे। अध्यक्ष ओलीले 2059 सालमा स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय तह पङ्गु भएको र अहिलेको सरकारले पनि स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाएर त्यस्तै हालतमा पुर्याउन खोजेको तर्क गरे। उनले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गर्न आगामी निर्वाचनमा एमालेलाई साथ दिन पनि सबैलाई अपील गरे। संक्षिप्तमा भन्ने हो भने सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई सङ्खुवा सभावासी दाजुभाइ दिदीबहिनीहरूले साथ दिँदै आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। अब हिजोभन्दा बढी जोरदार ढङ्गले नेकपा एमालेलाई साथ दिनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जनताको साथबाट मात्रै देश बनाउन सकिन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई नक्कली वामपन्थीको संज्ञा दिँदै त्यहाँ गएका पार्टीका नेता कार्यकर्ताहरूलाई एमालेमा फर्कन पनि आह्वान गरे। दक्षिणपन्थीहरूको सेवामा समर्पित सो पार्टीमा गएकाहरूलाई नअल्मलिकन एमालेमा आउनुपर्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले एमाले मात्रै मुलुकको परिवर्तन चाहने वामपन्थी पार्टी भएको पनि दोहोर्याए। वामपन्थी खोल ओढेका पार्टीमा साथीहरू नअल्मलिनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले मात्रै वामपन्थी अर्थात् परिवर्तन चाहने, वामपन्थी अर्थात् देशमा उन्नति प्रगति चाहने, जनतालाई अधिकार सम्पन्न बनाउने, सामाजिक न्याय र समानता दिने त्यो पार्टी। अध्यक्ष ओलीले विकास र समृद्धिको अभियानलाई तीव्रता दिएपछि देशी विदेशी प्रतिक्रियावादीहरूले आफू नेतृत्वको सरकार हटाएको जिकिर गरे। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री विष्णु पौडेलले मुलुकको विकास र समृद्धिको अभियानलाई तीव्रता दिन एमालेलाई आगामी निर्वाचनमा नेपाली जनताले एकल बहुमत दिने दावी गरे। अन्य दलहरूले गठबन्धन गरेर आए पनि आगामी निर्वाचनमा एमालेलाई हराउन नसक्ने उनको दावी थियो। यो शक्ति हो नेकपा एमाले। नेकपा एमालेलाई चुनाव जित्नका लागि, नेकपा एमालेलाई निर्वाचनमा विजयी हुनका लागि सरकार चाहिँदैन, सत्ता पक्ष भएर निर्वाचनमा सहभागी हुनु पर्दैन। जनताको विश्वासका साथमा, विश्वासलाई साथमा लिएर अगाडि बढ्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा हामीले विगतको स्थानीय तहको निर्वाचनमा पनि स्थापित गरेका छौँ। आदरणीय जनसमुदाय, दोस्रो यो अघि 74 को निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले मुलुकको सबभन्दा ठूलो पार्टीको रूपमा निर्वाचित भयो। कार्यक्रममा कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर आएका जिल्ला तहका नेताहरूलाई अध्यक्ष ओलीले पार्टीमा स्वागत गरेका थिए। कुनै बेला मुलुकमा ऊर्जा सङ्कट थियो। घण्टौसम्म लोड सेडिङको मार खेप्दा उपभोक्ताहरू आश्रित बनेका थिए। तर अहिले विद्युतको उपलब्धता वालछ्याल छ। त्यति मात्र होइन, उत्पादन अनुसारको खपत नै हुन सकेको छैन। उपभोक्ताहरूको विद्युत खपत क्षमता बढाउन सरकारले थुप्रै तानाबाना बुनिरहेको छ। त्यस्तै विदेशमा विद्युत बेच्नका लागि पनि योजना बनाइरहेको छ। एक रिपोर्ट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताएकी छिन्। सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल पावर मार्केट समिटलाई सम्बोधन गर्दै मन्त्री भुषालले अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताएकी हुन्। सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारका लागि अनुमति दिइसकेको पनि उनले बताइन्। निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधि ड्राफ्ट गरिरहेको उल्लेख गर्दै उनले सरकारवाला निकायहरूसँग पनि छलफल गरिने बताइन्। नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। पछिल्लो समयमा निजी क्षेत्रले ऊर्जा व्यापारका सम्बन्धमा पनि निरन्तर छलफल र बहस चलाएको छ। यो सराहनीय छ। हालै सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति प्रदान गरेको छ। करिब 2 हप्ता अगाडिको क्याबिनेटबाट हामीले यो निर्णय गरेका छौँ। मन्त्रालय अन्तर्देशीय विद्युत व्यापारमा
सहयोग पुगोस् भनेर निजी क्षेत्रलाई पनि विद्युत व्यापारका लागि अनुमति दिने तयारीमा छ। मन्त्रालय हामी कार्यविधिको ड्राफ्ट गरिराखेका छौँ। त्यसपछि हामी स्टेक होल्डरहरू यहाँहरूलाई पनि बोलाउने छौँ र त्यसलाई परिमार्जित गरेपछि एउटा निर्णयमा हामी पुग्नेछौँ। विद्युत व्यापारमा सरकारी र निजी क्षेत्रको निरन्तर पहल कदमीबाट हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। मन्त्री भुषालले सरकारको पहिलो प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजानु भएको बताइन्। देशको समृद्धिका लागि विद्युतको उत्पादन र खपत वृद्धि गर्नुपर्नेमा उनको जोड छ। देशको प्रति व्यक्ति विद्युत खपत न्यून रहेकाले कम्तीमा प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउनु पर्ने उनले बताइन्। हाम्रो संविधानले राखेको समाजवादको लक्ष्य प्राप्तिका लागि देश आर्थिक रूपमा समृद्ध हुनु अपरिहार्य छ। विद्युत आर्थिक विकासको लागि कच्चा पदार्थ पनि हो, तसर्थ हामीले चाहेको समृद्धिका लागि विद्युत उत्पादन र खपत वृद्धि गर्दै लैजानु पर्दछ। हाम्रो देशको प्रति व्यक्ति विद्युत खपत न्यून रहेको छ। यसलाई कम्तीमा प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउनु पर्नेछ। यसका लागि हाम्रो आन्तरिक विद्युत खपत करिब 5000 मेगावाट पुर्याउनु पर्दछ। हाल हाम्रो पिक आवरको विद्युत माग करिब 1650 मेगावाट रहेको छ। सरकारको पहिलो प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजाने हो। यसका लागि सरकारले विद्युतीय चुलोको प्रयोग, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्ने नीति लिएको छ। अहिले निजी क्षेत्रबाट सञ्चालित उद्योगले मागे अनुसारको विद्युत उपलब्ध गराउँदै आएका छौँ। साथै हामीले बढी विद्युत खपत गर्ने उद्योग स्थापनालाई का लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई विशेष आह्वान समेत गर्दै आएका छौँ। विद्युत खपतलाई वृद्धि गर्नका लागि सरकारले विद्युतीय चुल्होको प्रयोग र विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने नीति लिएको मन्त्री भुषालले स्पष्ट पारिन्। उनले बढी विद्युत खपत गर्ने उद्योग स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई आह्वान गरिरहने बताइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताउनु भएको छ। आज पृथ्वी नारायण शाहको नेपाल एकीकरण अभियानमा जनसहभागिता विषयक विचार गोष्ठीमा मन्त्री आलेले पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताउनु भएको हो। उहाँले पृथ्वी नारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक रहेको बताउनुभयो। मन्त्री आलेले नेपालीहरूले हामी नेपाली हौँ भन्ने हो भने पृथ्वी नारायण शाहलाई बिर्सन नहुने बताउनुभयो। राजाले ठुलो निया निसाब हेर्नु, अन्याय मुलुकमा हुनु नदिनु, निया निसाब बिगार्ने भनेका घुस लिने घुस खाने हुन्। यिन दुईका त धनजिउ हरिलिएका पनि पाप छैन। यी राजाका महाशत्रु हुन्। जस्तो पृथ्वीनारायण शाहको विचारहरू आजको गणतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण छन् र मार्गदर्शन छन्। पृथ्वीनारायण शाहलाई एकजना राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकका रूपमा लिनु पर्दछ भन्ने मलाई लाग्दछ। मन्त्री आलेले पृथ्वी नारायण शाहले दिव्योपदेशमा व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र, असंलग्न विदेश नीति, व्यापार, राज्य सञ्चालनका नीति र विचारहरू दूरदृष्टियुक्त रहेको भन्दै त्यसको महत्त्व र उपयोगितालाई ग्रहण गर्न अप्ठ्यारो मान्न नहुने बताउनुभयो। प्रदेश नम्बर 2 का अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले सञ्चारकर्मीहरूको समस्या समाधानमा ध्यान दिने बताउनु भएको छ। मुलुकमा अधिकार प्राप्तिका लागि सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै मन्त्री शाहले यस्तो बताउनु भएको हो। मन्त्री शाहले पत्रकार महासंघ सप्तरीद्वारा स्थापित पुरस्कारको रकम वृद्धिका लागि 5-6 लाखसम्मको अक्षय कोष स्थापनामा समेत आफूले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइती घर मण्डलामा आज पनि धरना दिएको छ।
नागरिक सङ्घर्ष समितिको अगुवाईमा संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरनामा बस्नु परेको बताएका छन्। उनीहरूले सरकारले आफ्नै नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति जनाए। राष्ट्रको पहिचानको रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको उनीहरूको गम्भीर आरोप छ। नागरिकताबाट वञ्चित गरिएको भएर हामीले चाहिँ यो आज हाम्रो आन्दोलनको दोस्रो दिन हो। हिजोदेखि सुरु गरेको होइन। यहाँ जो सबै देख्नुभएको छ नि, सबै चाहिँ हाम्रो नेपालको नागरिकताबाट वञ्चित छन्। हामी त्यसैले यो हामीले नागरिकता पाउनुपर्छ भनेर हामी यो आन्दोलन बसेको। किताबमा लेखेको बमोजिम अहिलेका आएका यो सङ्घीय सरकार, नयाँ सरकारले देश बनाउँछु, जनताहरूलाई युवाहरूलाई रोजगारी दिन्छु, अब म यस्तो बनाउँछु उस्तो बनाउँछु यस्तो गर्छु भनेर भाषण गरिराख्नु भएको छ। तर यति गर्नुहुन्छ भने तपाईँहरूले यति देश बनाएकै हो भने, स्थानीय सरकारले राम्रो गरेकै हो भने यस्तो अहिलेका युवाहरूको भविष्य बर्बाद गरेर यस्तो नागरिकताविहीन बनाएर यसरी नराखिदिनु होला। तन्त्रले उसलाई नागरिकता नदिएर यस्ता लाखौँ उदाहरणहरू छन् र त्यसै गरी नेपालमा नेपाली महिलाको अधिकारको कुरा गरिन्छ। नेपाली एउटा सन्तान जन्माउनु र हुर्काउनुमा बुबाको भन्दा आमाको धेरै योगदान हुने गर्छ। हेर्नुहोस्, धरनामा सहभागी भएकाहरूले हामी नेपाली बाबुआमाका सन्तान, कहिलेसम्म नागरिक बन्नुपर्ने सरकार, संविधान अनुसार नागरिकता व्यवस्था गर भन्ने जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालमा नेपाली नागरिकका छोराछोरीले समेत नागरिकता पाउन नसकेको, कतिपय अवस्थामा गैर नागरिकहरूले समेत नागरिकता पाएको तथ्य बाहिर आउने गरेको, तर त्यसको सुनवाई सरकारले नगरेको धरनामा बसेकाहरूको गुनासो छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि भेला, मेला, महोत्सव र सभा सम्मेलनमा कडाई गरिँदै आगामी माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। काजाकिस्तानमा आन्दोलन झन हिंसात्मक बन्दै 164 जनाको मृत्यु। रुसी फौज फिर्ता, राष्ट्रपतिको राजीनामा माग। र प्रधानमन्त्री पीएम कप T20 क्रिकेट प्रतियोगितामा आर्मीको विजयी सुरुवात। कर्णाली प्रदेश 63 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको दैनिक वृद्धि दर बढेसँगै सरकारले नियन्त्रणका लागि तयारी थालेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले विद्यालय बन्द गर्नुका साथै भिडभाड कम गर्न 25 जनाभन्दा बढी भेला नहुने गरी निर्णय कार्यान्वयन गर्न विभिन्न निकायलाई सिफारिस गरेको छ। शिक्षा मन्त्रालयले निर्णय कार्यान्वयन गर्दै शैक्षिक संस्था माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। नरेन्द्र महताराको रिपोर्ट। कोरोना संक्रमणको दैनिक ग्राफ बढ्न थालेसँगै सरकारले नियन्त्रणका लागि तयारी थालेको छ। संक्रमण फैलन नदिन भिडभाड कम गर्न तथा अस्पतालहरूको व्यवस्थापनमा सरकार जुटेको छ। संक्रमण बढेसँगै कोभिड-19 सङ्कट व्यवस्थापक केन्द्र CCMC समेत सक्रिय भएको छ। CCMCले विद्यालय बन्द गर्न तथा जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गर्नुका साथै 25 जनाभन्दा बढीको भिड जम्मा हुन नदिने गरी निर्णय कार्यान्वयन गर्न विभिन्न निकायलाई सिफारिस गरेको छ। शिक्षा मन्त्रालयले त सोमबारदेखि लागू हुने गरी निर्णय कार्यान्वयन गर्दै विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरिसकेको छ। तर यसरी विद्यालय बन्द रहँदा पनि पूर्व निर्धारित परीक्षा भने सञ्चालन हुनेछन्। तर CCMCको सिफारिस तथा शिक्षा मन्त्रालयको निर्णयलाई कतिपयले अपरिपक्व निर्णय भनेका छन्। विद्यालय बन्द गर्ने तर मानिसहरूको ठूलो जमघट हुने कार्यक्रममा भने रोक नलगाउन व्यावहारिक नहुने उनीहरूको तर्क छ। संक्रमणको दर बढ्दै गएको तथा सरकारले समेत कडाई गर्न थालेपछि लकडाउनको अवस्था आउने हो कि भन्ने सर्वसाधारणमा डर पैदा भएको छ।
त्यसैले यस्तो अवस्था आउन नदिन जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने उनीहरूको जोड छ। सरकारले अझै व्यापक रूपमा तयारी गर्नुपर्छ। यो कोरोना भाइरस अहिले बढ्दो रूपमा आएको छ, त्यसो हुनाले जनधनको सुरक्षा अवश्य हुनैपर्छ। सरकारले यस किसिमको चाहिँ अभियान चलाउनु पर्यो कि यसलाई रोकथाम पनि गर्नु पर्यो, जनताको दैनिक जीवनलाई पनि सञ्चालन हुन दिनु पर्यो। ठप्पा रोकथाम गरेर ठप्पै जनजीवनै अस्तव्यस्त हुने गरेर लकडाउन गर्नु भएन। अहिले सरकारले यो लकडाउनको गर्ने भने नि यसले गर्दा चाहिँ सबै स्कुलमा त्यो बन्द गर्ने पनि भने यसले गर्दा चाहिँ हाम्रो पढाइमा चाहिँ असर गर्छ नि। पहिला पनि अनलाइन क्लासहरू थियो, अनलाइन क्लासमा राम्रोसँग नबुझिने, अनि गाउँमा हुँदाखेरि नेटको राम्रो सुविधा पनि थिएन। त्यही भएर अहिले चाहिँ स्मार्ट भौतिक दूरी कायम गरी चाहिँ स्कुल चाहिँ सञ्चालन हुनपर्छ। नेपालमा मात्र नभएर भारतमा समेत संक्रमणको दर उच्च बन्दै गएकोले सीमा नाकामा सतर्कता अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। यस अघिको अवस्थाले पनि सीमा नाकामा कोडाइ गर्न सके संक्रमणको जोखिम कम हुने उनीहरूको विश्वास छ। संक्रमणको जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले सर्वसाधारणलाई आवश्यक घर बाहिर निस्कनै परे पनि अनिवार्य मास्क लगाउन तथा जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गरेको छ। सरकार तत्काल लकडाउन गर्ने मनस्थितिमा नरहेको भए पनि संक्रमणको दर बढ्दै गए स्वास्थ्य संस्थाले धान्न नसक्ने अवस्था भए फेरि लकडाउनको अवस्था नआउला भन्न सकिन्न। त्यसैले आम सर्वसाधारणले समेत जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न आवश्यक छ। यसका साथै सरकारले खोप कार्यक्रमलाई समेत तीव्रता दिन आवश्यक छ। यसो हुन सके संक्रमणको जोखिम कम हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महताराको रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमणको दर बढेसँगै आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC ले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सरकारलाई दिएको सिफारिस अनुसार विद्यालय बन्द गर्न लागि हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले माघ 15 गतेसम्म देशभरका सबै आधारभूत र माध्यमिक विद्यालय बन्द गर्नका लागि मन्त्रालयले सूचना जारी गर्ने बताउनुभयो। उहाँले बिदाको अवधिमा पनि सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार विद्यालयहरूले अनलाइन माध्यमबाट पठन पाठन जारी राख्नुपर्ने पनि बताउनुभयो। आधारभूत र माध्यमिक विद्यालयहरूमा बिदा दिने भनेर त्यो निर्णय गरेर हामीलाई सिफारिस गरेको छ। त्यो अनुसारको हामी चाहिँ त्यसको कार्यान्वयनको लागि सूचना जारी गर्छौँ। हामीलाई यो अवधिमा बिदाको अवधिमा विद्यालयहरूले अनलाइनबाट अथवा अरू माध्यमबाट जुन हाम्रो सिकाइ सहजीकरण निर्देशिका 2077 छ त्यो अनुसार विद्यार्थीका सिकाइ क्रियाकलापहरू जारी राख्नु पर्दछ। उहाँले राख्न सक्नुहुन्छ। त्यो निर्देशिका पहिले पनि हामीले पठाइसकेका छौँ। विद्यालय बन्द भएको बेलामा खोपलाई अभियानको रूपमा सञ्चालन गरिने पनि प्रवक्ता शर्माले बताउनुभयो। कोरोना संक्रमणको दर बढ्दै गएपछि सरकारले सम्भावित संक्रमितको उपचारका लागि सरकारी, निजी र गैर सरकारी अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। यस्तै अक्सिजन, भेन्टिलेटर, स्वास्थ्यका अन्य सामग्री लगायत आवश्यक जनशक्तिको व्यवस्थापनमा सरकार जुटिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना संक्रमित हुनेको दैनिक संख्या वृद्धि हुन थालेसँगै सरकारले नियन्त्रण र रोकथामको तयारी थालेको छ। देशभर संक्रमितको उपचारका लागि सरकारले 77 वटा सरकारी स्वास्थ्य संस्था तोकेको छ। ठूला निजी अस्पतालले पनि कोभिडको उपचार गरिरहेका छन्। कोरोना महामारीको दोस्रो लहरमा अक्सिजन, जनशक्ति र पूर्वाधारको अभाव बेहोरेका अस्पतालहरूलाई ओमिक्रोनको खतराले झस्काएको छ। गत जेठमा देखिएको दोस्रो लहरमा अक्सिजनको सङ्कट बढी देखिएको थियो भने आइसियु बेडको पनि अभाव थियो। पहिलो लहरमा स्वास्थ्य पूर्वाधार बनिसकेका थिएनन्। महामारी नियन्त्रणका लागि स्वास्थ्य संस्थाहरू तयारीमै जुटे। दोस्रो लहरमा अक्सिजन र बेडको अभाव देखियो। 7 महिना बीचको तयारी अवधिमा सम्भावित अर्को लहर रोक्न अस्पतालहरूले कति स्तर उन्नति गरे त? यसअघि संक्रमितको उपचारमा अब्बल देखिएको शुक्रराज अस्पतालका निर्देशक
के भन्छन्? कोभिड-19 सङ्क्रमितको चाहिँ नि हामीले आइसियुमा र एसडियु युनिटहरूमा पनि उपचार गरिरहेको अवस्था छ र आज मात्र पनि यस अस्पतालमा 9 जना कोभिड-19 सङ्क्रमितको हामी उपचार गरिरहेका छौँ, जसमध्ये 3 जना चाहिँ आइसियुमा हुनुहुन्छ र त्यसमध्ये 2 जना भेन्टिलेटरमा उपचार गराइरहेका छौँ। कोभिड डेडिकेटेड अस्पतालको रूपमा रहेको यस अस्पतालका हामी सम्पूर्ण कर्मचारी, स्वास्थ्यकर्मी, चिकित्सकहरू चाहिँ नि पूर्ण सजगताका साथ तयारीमा जुटेको अवस्था छ। 100 शैय्याको अस्पताल हो, जसमध्ये चाहिँ नि 24 शैय्या आइसियु रहेको छ र चाहिँ हामीसँग 22 वटा चाहिँ भेन्टिलेटर छन् र हामीसँग 76 वटा एसडियु युनिट रहेको छ। त्यसैले हामीलाई तत्कालै कोभिड-19 सङ्क्रमितहरूको अत्यधिक मात्रामा चाप बढ्दै गयो भने हाललाई चाहिँ नि हामीलाई चाहिँ नि शैय्याको चाहिँ नि भेन्टिलेटरको चाहिँ नि समस्या छैन। हामीसँग चाहिँ नि अक्सिजनको मौजदात पनि राम्रै रहेको छ। हामीसँग लिक्विड अक्सिजन ट्याङ्क पहिले सेकेन्ड वेभ हुँदादेखि नै छ भने अहिले यो आर्थिक वर्षमा हामीले अक्सिजन प्लान्ट पनि स्थापना गरेको छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म देशभर 8,202 आइसोलेसन बेड, 3,846 एसडियु बेड, 2,797 आइसियु बेड, 1,800 भेन्टिलेटर, 13,939 अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर 693 र अक्सिजन प्लान्ट 47 वटा तयारी अवस्थामा छन्। काठमाडौँ उपत्यकामा मात्रै 2,494 आइसोलेसन बेड, 324 एसडियु बेड, 445 आइसियु बेड र 254 वटा भेन्टिलेटर रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओमिक्रोन भेरिएन्टले हुन सक्ने बिरामीको चापलाई मध्यनजर गर्दै सबै अस्पतालहरूलाई तयारी गर्न निर्देशन दिएको छ। सङ्क्रमितको सङ्ख्याभन्दा पनि अस्पताल भर्ना हुने ट्रेन्डका आधारमा थप योजना बनाउन सकिने मन्त्रालयको भनाइ छ। हामीले कोभिड-19 सङ्क्रमितहरूको अस्पताल व्यवस्थापन गर्ने सन्दर्भमा वीर अस्पताललाई युनिफाइड कमान्ड अस्पतालको रूपमा, युनिफाइड सेन्ट्रल अस्पतालको रूपमा विकास गरेर काम गरिरहेका छौँ। त्यसले देशभरिका अरू अस्पतालहरूलाई समन्वय गर्ने गरी काम गरिरहेका छौँ। अरू सरुवारोग अस्पतालहरू छन्, प्रदेशका ठुला अस्पतालहरू छन्। त्यसबाहेक सबै अस्पतालहरूमा कोभिड र नन कोभिडहरूको छुट्टै छुट्टै राखेर व्यवस्थापन गर्ने गरी उपचार व्यवस्थापन मिलाइएको छ। अहिले हामीले अस्पतालहरूमा धेरै जोखिमपूर्ण अवस्थामा भर्ना हुनेहरूको सङ्ख्यामा ठुलै रूपमा वृद्धि भएको त देखिन्न, तर सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा त्यो अनुपातमा भर्ना हुनेहरूको अनुपात पनि बढ्दै जान्छ, जोखिमपूर्ण स्वास्थ्य अवस्था हुनेहरूको अनुपात पनि बढ्दै जान्छ। त्यस्तो अवस्था आउन नदिनका लागि त्यस्तो अवस्था चाँडै पहिचान गरेर व्यवस्थापन गर्ने गरी सरकारका सबै अङ्ग प्रत्यङ्गहरू लागिरहेका छन्। केही दिन यता सङ्क्रमितको दैनिक वृद्धि दर उच्च हुँदै गएको छ। यस्तो अवस्थामा मन्त्रालय, अस्पताल तथा अन्य सरकारवाला निकायले आफ्नो तयारी त थालेकी छन्, तर सङ्क्रमणको जोखिम कम गर्न आम सर्वसाधारण सजग हुनु नै महत्त्वपूर्ण हुन्छ। त्यसैले आवश्यक स्वास्थ्य सतर्कता अपनाउन सके सम्भावित जोखिम कम गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1,446 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 255 जना कोरोना सङ्क्रमण मुक्त भएका छन् भने 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1,446 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,965 जनाको पिसिआर परीक्षण गर्दा 1,357 जना र 2,464 एन्टिजेन परीक्षण गर्दा 89 जना गरी 1,446 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 2 जनाको मृत्यु भएको छ भने 255 जना सङ्क्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार सोमबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 9,31,450 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 1,606 पुगेको छ भने 8,14,885 जना सङ्क्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 7,855 जना रहेका छन्, जसमध्ये 7,245 जना होम आइसोलेसनमा रहेका छन् भने 610 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 67 जना आइसियु र 16 जना भेन्टिलेटरमा उपचाररत छन्।
यस्तै 10 वर्ष मुनिका 26 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 149 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 876 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 675, ललितपुरमा 136 र भक्तपुरमा 65 जना रहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै सरकारले संक्रमण रोकथामका लागि तयारी थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोना नियन्त्रण गर्न सरकारको तयारी कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिलेको वर्तमान परिवेशमा हैन ओमिक्रोन भन्ने नयाँ भाइरस आएको छ। यदि हामीले लापरवाही गर्ने हो भने यसले भोलि हाम्रो समाजलाई पुरै नेपाललाई आक्रान्त गर्ने सम्भावना देखिन्छ। अहिले विश्वमा बढिराखेको छ हैन। त्यसो भए हुनाले यो कदम छ, यो ठिकै छ, जायज छ। किनभने यदि हामीले लापरवाही गर्यौँ भने त भोलि त सबैजनाले सबै तल स्थानीय स्तरसम्म जान सक्छ। त्यसो भए हुनाले यो जायज छ। अझै यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने लाग्छ। सरकारको तयारी अब यो लकडाउनको हल्ला सुनिरहेको छु मैले, लकडाउन गर्ने, स्मार्ट लकडाउन भन्ने कुराहरू भइरहेको छ हैन। यो लकडाउन गर्ने भन्ने कुरा चाहिँ छ, यो चाहिँ राम्रो पनि जस्तो लाग्छ मलाई। तर राम्रो हुँदै पनि यो अब जनजीवन अस्तव्यस्त हुन्छ साधारण मानवहरूको चाहिँ। अब उहाँहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ अलिकति अब कति दिनको अल्टिमेट दिएर फलाना दिनदेखि यसरी लकडाउन हुँदैछ, अब 10 दिन या 15 दिन या 5 दिन हैन। अब यो मजदुरी गर्ने, रोजीरोटी गर्ने, आज कमाएर आजै खाने मान्छेहरू त काठमाडौँमा बाँध्नलाई धेरै गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ घर घर जान सक्ने वातावरण बनाइसकेपछि लकडाउनको यो कुराहरू चाहिँ अगाडि सार्दाखेरि, लकडाउन गर्दाखेरि चाहिँ धेरै राम्रो जस्तो लाग्छ। काम गरेर खाने मान्छेहरू धेरै छन्, दुःख गरेर खाने मान्छेहरू धेरै छन्। एक चाक खानुको लागि कति दुःख गर्नुपर्छ हैन, गरिब मान्छेहरू हुनुहुन्छ धेरै हैन। अब सरकारले चाहिँ के नीति ल्याउनु पर्यो भने गरिबहरूलाई कसरी संरक्षण गर्ने हैन, कुन हिसाबले गर्दाखेरि राम्रो हुन्छ। अब सेफ्टीको लागि भने आफैले गर्ने हो क्या सेफ्टी। हामी नै पब्लिकले नै आफ्नो सेफ्टी आफैले गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। मलाई एकदम खराब लागेको छ, किनभने अब हामी सबैले 2 वर्ष जति यो समस्याबाट हामी समस्याबाट आइभएका छौँ क्या। हामी धेरै अब पढ्न पनि राम्रोसँग पाएको छैन। 2 महिना पढ्यो, 3 महिना पढ्यो, इक्जाम लिइदिएको हुन्छ क्या। अब हामीलाई +2 सकेर बसेको छ, अब लकडाउन हुन लाग्छ, अब बाहिर जान खोजेको मान्छे बाहिर जानै पाएको हुन्न क्या। जति दुःख गरे पनि मिहिनेत गरेर बसेको हुन्छ। अब बाबुआमाले पनि धेरै दुःख गर्नुभएको छ नि त हाम्रो लागि। अनि यस्तो अब सरकारले चाहिँ अब हाम्रो लागि केही पनि उस छुट्याएकै छैन क्या। अब लकडाउन गरिदियो, आफूलाई पऱ्यो भने खोलिदिन्छ, अब कर लिन परेपछि खोलिदिन्छ, अनि दसैँको भत्ता लिन पऱ्यो खोलिदिन्छ। अनि हाम्रो पढाइ बिग्रेको चाहिँ उसले कहिले पनि हेर्दैन क्या। यो चाहिँ हाम्रो एकदम ठुलो उस छ कि सरकारको यो कमजोरी हो। पहिलो चरणमा एक खालको चाहिँ समस्याहरू आयो, त्यसको लागि चाहिँ अब वैज्ञानिकहरूले उपलब्ध गरेका चाहिँ सुईहरूको पनि एक किसिमको चाहिँ त्यसले चाहिँ संसारैभरि चाहिँ त्यो एउटा एकतर्फ त्यो काम हुँदैछ। भरे फेरि नयाँ भेरिएन्ट आयो। यो भेरिएन्ट नयाँ किसिम आउनु भनेको यो फैलनी हो। यो चाहिँ त्यसले गर्दा यो साइन्टिस्टहरू, त्यसका त्यो विज्ञ व्यक्तित्वहरूले जान्ने कुरा हो। उहाँहरूको राय सल्लाह लिएर यसलाई सङ्क्रमण चाहिँ अझ फैलन नदिनेका लागि त्यस किसिमका लकडाउन, सेमी लकडाउन या अन्य चाहिँ त्यस्ता चाहिँ सुरक्षात्मक नीतिहरू अवलम्बन गर्नुपर्छ र यसले चाहिँ भोलि महामारी हुन नदिनेका लागि त्यो राज्यले छिटोभन्दा छिटो यसमा पहल कदमी यी विज्ञहरूसँग लिएर गर्नुपर्छ। जुन कोरोनाको महामारी झन् एकदम उत्पत्ति रूपमा बढिरहेको छ नि, त्यसको लागि चाहिँ सरकारले गरेको जुन योभन्दा अगाडि जुन जति नियमहरू गर्नुभएको छ त्यसलाई चाहिँ अझै योभन्दा कडा तरिकाले गर्नुभयो भने चाहिँ अझै झनै राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। डडेलधुरामा रहेको एकमात्र सरकारी अस्पताल डडेलधुरा अस्पतालमा आवश्यक जनशक्ति अभाव रहेको छ। जनशक्ति अभावमा उपचारका लागि पुग्ने बिरामीले शास्ति खेप्ने गरेका छन्। अस्पतालमा सेवा पाइएला भनेर पुगेका बिरामी जनशक्ति नभएपछि जिल्ला बाहिरका अस्पताल जान बाध्य हुने गरेका छन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। भयो भने उपचारका लागि अस्पताल लगिन्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ लैजाने?
यस्तै बिरामी अवस्थामा रहेको छ डडेलधुरा जिल्लाको एकमात्र सरकारी अस्पताल डडेलधुरा अस्पताल। अस्पतालमा जनशक्ति अभावमा उपचारमा समस्या हुने गरेको छ। कोरोना संक्रमणको दर बढ्दै जाँदा त्यसले झन समस्या थपेको छ। विशेषज्ञको सेवा सहितको अस्पताल भने पनि यहाँ त्यस्तो सेवा पाउन नसकेको लामो समय भइसकेको छ। तर समस्या समाधानमा सम्बन्धित सरकारवालाले ध्यान पुर्याउन सकेका छैनन्। डडेलधुरा सहित 7 पहाडी जिल्लाबाट सेवा लिन अस्पतालमा बिरामी आउने गरेको भए पनि जनशक्ति अभावमा सेवा नपाउँदा बिरामी अन्य अस्पतालमा जान बाध्य हुने गरेका छन्। अस्पतालमा जनशक्ति नहुँदा यहाँका नागरिकले विशेषज्ञ सेवा लिन तराईका जिल्ला कैलाली, कञ्चनपुर तथा लुम्बिनी प्रदेशको नेपालगञ्ज र भारत समेत जानुपर्ने बाध्यता रहेको छ। नेपालगञ्जलाई जहाँ पनि फेसबुकलाई धन्ना एम्बुलेन्सको 9,500 रुपियाँ भनिरहेको छ। यहाँ 16,000 रुपियाँ यहीँ सकिएको उहाँले काठमा समस्या के छ। यहीँ भइदिएको भयो, यहाँ भइदिया भयो, राम्रो हुन्थ्यो। यहाँ भयो, यहाँ डाक्टर त्यो के सर्जरी गर्नुपर्ने हो के, त्यसको डाक्टर नभएको कारणले नभएको कारण त्यहाँ कलपुरमा पनि एकजना मात्रै छ। यो ठाउँमा चाहिँ यो ठाउँ 11 नम्बरमा यो नम्बरमा चाहिँ मैले मलाई भिडियो यसरी गरिदिन्छ 300 दिन्छु म भिडियो यसरी हुन्न कि 21,550 दिनु पर्ने भनेर मैले गरिब जनता कहाँबाट दिने? सरकारबाट पनि मैले यो पाएको छैन, मैले सुविधा पाएको छैन कुनै सरकारबाट पनि, नेताबाट पनि, कुनैबाट पनि मैले केही पनि पाएको छैन। 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्टको दरबन्दी रहेको अस्पताल पछिल्लो 8 वर्ष यता 8औं तहको निमित्त मेडिकल सुपरिन्टेन्डेन्टको भरमा सञ्चालन भइरहेको छ। छात्रवृत्ति करारका चिकित्सकहरूले अस्पतालमा सेवा दिइरहेका छन्। अस्पतालमा 28 जना डाक्टरको स्थायी दरबन्दी रहेकोमा 1 जना मात्रै कार्यरत छन्। त्यसमाथि मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारीमा रहँदा प्रशासनिक काम र प्राविधिक काम गर्नुपर्ने बाध्यता रहेको छ। अस्पतालमा 18 जना मेडिकल अफिसरको दरबन्दी रहेकोमा अस्पतालमा 1 जना पनि छैनन्। अनिवार्य करार सेवा अन्तर्गतका चिकित्सकले अहिले अस्पतालमा जेनतेन सेवा दिइरहेका छन्। मात्रै कुरा गर्नुहुन्छ भने यहाँ एकजना कार्डियोलोजिस्टको दरबन्दी हो, एकजना नेफ्रोलोजिस्टको दरबन्दी हो। तर अब यहाँ म मात्रै छु भनौँ न। मैले जुन कार्डियोलोजी र नेफ्रोलोजी भने ती सबै 9-10औं तहको दरबन्दी हो। अब म चाहिँ 8औं मात्रै हो भनौँ न। अब थाई दरबन्दी हेर्नुहुन्छ भने चिकित्सकको मात्रै त झन् 25 जना 28 जनाको दरबन्दी हो। मेडिकल अफिसर हेर्नुहुन्छ भने 18 जनाको दरबन्दी हो। 18 जनामध्ये अहिले हामी कहाँ यहाँ कार्यरत 1 जना पनि छैन। विशेषज्ञको सेवा त यहाँ आउने बिरामीले पाउन सकेका छैनन् नै। मेडिकल अफिसर समेत दरबन्दी अनुसार नहुँदा सामान्य उपचारमा समेत समस्या हुँदै आएको छ। अस्पतालको जनशक्ति व्यवस्थापन गरी अस्पतालमा उपचारका लागि आउने बिरामीलाई सरल र सहज सेवा दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि कजाकिस्तानमा आन्दोलन झन हिंसात्मक बन्दै 164 जनाको मृत्यु। रुसी फौज फिर्ता, राष्ट्रपतिको राजीनामा माग। र प्रधानमन्त्री पीएम कप T20 क्रिकेट प्रतियोगितामा आर्मीको विजय सुरुवात। कर्णाली प्रदेश 63 रनले पराजित। अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन पनि वृद्धि भएको छ। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा वृद्धि हुँदै आएको नेप्से परिसूचकले सोमबार पनि निरन्तरता पाएको छ। सोमबार नेप्से परिसूचक 19.43 अङ्कले बढेर 2784.95 बिन्दुमा पुगेको छ। आज ठुला कम्पनीको मूल्य मापक सेन्सिटिभ इन्डेक्स 3.16 अङ्क, लोट इन्डेक्स 0.63 अङ्क बढेको छ भने सेन्सिटिभ इन्डेक्स 0.14 अङ्क घटेको छ।
आज कारोबारमा आएका 236 कम्पनीको 1,42,88,000 किता सेयर 7,12,34,24,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 3 उपसमूहको परिसूचक भने घटेको छ, जसमा अन्य उपसमूहको परिसूचक सबैभन्दा बढी 5.48% बढेको छ। त्यस्तै वित्त उपसमूह 3.31% बढेको छ। व्यापार, जलविद्युत, निर्जीवन बीमा, जीवन बीमा, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक भने 1% भन्दा बढी बढेको छ। यता होटल तथा पर्यटन उपसमूहको परिसूचक 1.18%, बैंकिङको 0.82% र उत्पादन तथा प्रशोधनको 0.66% घटेको छ। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको वरिष्ठ न्याय प्रमुख कार्यकारी अधिकृतमा प्रवीण रमण पराजुली नियुक्त हुनुभएको छ। आइतबारबाट पराजुलीले कार्यभार सम्हाल्नु भएको हो। पराजुलीले आफ्ना विगतका अनुभवहरूलाई आधार मानि थप कार्यक्षमता प्रस्तुत गर्ने बताउनु भएको छ। संस्थागत सुशासनलाई प्राथमिकतामा राखी कम्पनीलाई हरेक क्षेत्रमा अब्बल साबित गर्नका लागि पर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। पराजुलीले यसअघि रिलायन्स लाइफ इन्स्योरेन्समा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभाको निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। आचार संहिता पूर्ण रूपमा पालना गर्न निर्वाचन आयोगको आग्रह। गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। सरकार निर्वाचनबाट डराइरहेको जिकिर। भेला, मेला, महोत्सव र सभा सम्मेलनमा कडाई गरिँदै आगामी माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। काजाकिस्तानमा आन्दोलन झन हिंसात्मक बन्दै 164 जनाको मृत्यु। रुसी फौज फिर्ता, राष्ट्रपतिको राजीनामा माग। र प्रधानमन्त्री पीएम कप टी20 क्रिकेट प्रतियोगितामा आर्मीको विजयी सुरुवात। कर्णाली प्रदेश 63 रनले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।